जाडो छौ जाडो आयो हो चिसो चिसो आयो ए तुम्हारो ज्याकेट नै हासे यस्तो समस्या नै टेन्डो नै मर जायो ओइ झर्छ कि के हो आवाज चलेको काका यस्तो हुन्छ त तल हेर्नु त होइ चस्मा बादल सबैजना देखाउने ए घुमेर जाने होइन होइन नि उता नि छ जान्छ त केही नदेखिन छ त मध्यार होइन हो कि क्या होइन जान्छ काका कहाँ छु म के किनार छैन हेलो यहाँ बसेर जाडो छ के खोइ केही देखिँदैन त जाडो छ है खासै जाडो जाडो छ बाहिर त जाडो छ वरिपरि सिसामा छौ त अहिले कहाँ जाडो हुन्छ लगाएका लगाएका बन्द छ नि त ओ लाइट मात्रै देखिन्छ मुनि 31
घुमेर आएको जस्तो लाग्यो है हो अब झन् भने भ्यालु त्यो लाइफ नै छ अहिलेसम्म केटाहरू झरिरहेको छ सबै जेन्टिङ हाइल्यान्ड 2022 ए झार्ने हो रेजाई पनि डिपो पनि सबै लाइनमा लास्ट रहेछ लास्ट स्टेसन अह